ल त आजको क्याल्सिनेसन हो ओके ल क्याल्सिनेसन ल क्याल्सिनेसन अक्सिडेसनमा क्याल्सिनेसन है अक्सिडेसन दुईवटा प्रोसेस छ कुन कुन हो एउटा क्याल्सिनेसन र अर्को चाहिँ रिडक्सन क्याल्सिनेसन अर्को चाहिँ रोस्टिङ ल इलेक्ट्रोम्याग्नेटिक सेपरेसनबाट सुरु गर्नु सर इलेक्ट्रोम्याग्नेटिक सेपरेसन त केही छैन सेपरेसन अफ म्याग्नेटिक एन्ड नन म्याग्नेटिक सब्स्टान्सेस हो है ल अब क्याल्सिनेसन भनेको के क्याल्सिनेसन सुन है हिटिङ or below to melting point either absence of air or limiting supply of air volatile impurities water of crystallization moisture etc are removed carbonates are decomposed only metal change into their oxide यसमा चाहिँ के हुन्छ त only metal change into their oxide यसमा चाहिँ मेटल त्यसको अक्साइडमा चेन्ज हुन्छ र कुन ओरको लागि गरिन्छ त applied for gravity separated ore gravity separated ore को लागि एप्लाइड हुन्छ र क्याल्सिनेसन गर्नको लागि जहिले पनि हामी रिभर बेरेटोरी फर्नेस युज गरिन्छ है only metal change into their oxide applied for gravity separated ore roasting भन्यो भने froth floated ore र river berettori furnace is used for heating र for example CaCO3 छ भने यो चाहिँ के हुन्छ CaO plus CO2 मा डिकम्पोज हुन्छ Al2O3 dot 2H2O यसलाई हिट गरे भने के आउँछ Al2O3 plus 2H2O हुन्छ त्यस्तै गरी Fe2O3 dot 2H2O यसलाई हिट गरे भने के आउँछ Fe2O3 plus 2H2O आउँछ है अब यो बाहेक यदि लिमिटिङ सप्लाई अफ एयर यो त एब्सेन्स अफ एयर को लागि भयो यहाँ त एयर कहीं पनि युज छैन अब यो बाहेक जस्तै लिमिटिङ सप्लाई अफ एयर के को लागि त यदि कार्बन छ भने CO2 बनाउन त्यस्तै गरी फस्फोरस छ भने P2O5 बनाउन सल्फर छ भने के बनाउन SO2 बनाउन यदि आर्सेनिक छ भने के बनाउन AS2O3 बनाउन र यदि एन्टिमनी छ भने के बनाउनको लागि त SB2O3 बनाउन
Sb2O3 बनाउनको लागि है यो चाहिँ लिमिटिङ सप्लाई अफ एयर को लागि ठीक छ। अब नेक्स्ट रोस्टिङ नम्बर बी रोस्टिङ। अब रोस्टिङ भनेको के त हिटिङ ओर बिलो टु मेल्टिङ पोइन्ट विथ एक्सेस सप्लाई अफ एयर with excess supply of air कस्तो कुन ओरको लागि मैले applied for froth floated ore froth floated ore को लागि एप्लाई गरिन्छ। applied for froth floated ore सी लिमिटेड सप्लाई अफ अक्सिजन मा कार्बन मोनो भन्न हैन र सर के भने बाबु त्यो कार्बन मोनो भन्छ हैन सर त्यो मैले बुझिन है बाबु। लिमिटिङ सप्लाई अफ अक्सिजन कार्बन लिमिटिङ सप्लाई अफ अक्सिजन मा जहिले पनि यो तिमीले यो भन्न खोज्या होला कार्बन डाइअक्साइड बन्छ। कार्बन डाइअक्साइड कार्बनसँग कम्बाइन भएर बल्ल कार्बन मोनोअक्साइड बन्ने हो। आयुष पौडेल कार्बन मोनोअक्साइड त्यसपछि बल्ल बन्ने हो। ल एप्लाइड फर फ्लोट फ्लोटेड ओर र यो यसमा क्याल्सिनेसनमा ओन्ली मेटल चेन्ज इन्टु देयर अक्साइड रोस्टिङ मा बोथ मेटल एन्ड देयर इम्प्युरिटिज बोथ चेन्ज इन्टु देयर अक्साइड दुईटै चाहिँ के गर्छ त मेटल अक्साइडमा चेन्ज हुन्छ ठीक छ। अब यो रोस्टिङ प्रोसेसमा हामीले कुन फर्नेस युज गर्ने त फर्नेस यो फर्नेस भन्ने हुँदैन रिभरबेरेटरी पनि युज गर्न सकिन्छ अरु फर्नेसहरु पनि हामीले युज गर्न सक्छौं। त्यसले गर्दा हामी चाहिँ अब रिभरबेरेटरी मात्रै युज गर्छौं भन्ने छैन। द टाइप अफ फर्नेस डिपेन्ड्स अपन दी नेचर अफ इम्प्युरिटिज प्रेजेन्ट इन ओर मा प्रेजेन्ट भएको इम्प्युरिटीमा डिपेन्ड हुन्छ है। अब हेर CuFeS2 प्लस O2 भयो भने के आउँछ 7 फर्स्टमा Cu2S FeS प्लस SO2 आउँछ अनि Cu2S प्लस O2 भएर के आउँछ त Cu2O प्लस SO2 आउँछ। त्यस्तै गरी FeS प्लस O2 भएर के आउँछ FeO प्लस SO2 आउँछ। त्यस्तै गरी हामीले ZnS लाई पनि अप्सनसँग हिट गर्यो भने के आउँछ ZnO प्लस SO2 आउँछ है। ZnO प्लस SO2 आउँछ। अश्विन अधिकारी ब्लास्ट फर्नेस रिभरबेरेटरी फर्नेस साफ्ट फर्नेस हामीले जे पनि युज गर्न सक्छौं रोस्टिङ गर्दाखेरि है। त्यो केमा डिपेन्ड हुन्छ त नेचर अफ इम्प्युरिटिज। ल अब अरु बाँकी रियाक्सनहरु यो रियाक्सन हुन्छ रोस्टिङ को लागि। अब नेक्स्ट रिडक्सन। ल नेक्स्ट पोइन्ट रिडक्सन। रिडक्सन भनेको के त रिमुभल अफ अक्सिजन फ्रम देयर अक्साइड ओर। कुन अक्साइड ओर दे आर क्याल्सिनेटेड एन्ड रोस्टेड ओर। क्याल्सिनेटेड र रोस्टेड ओरको लागि मात्र रिडक्सन गरिन्छ। यदि क्याल्सिनेटेड रोस्टेड ओर छैन भने रिडक्सन हुँदैन है। ल नेक्स्ट नम्बर 4 रिडक्सन। रिडक्सन भनेको के रे रिमुभल अफ अक्सिजन फ्रम देयर अक्साइड ओर है। र नारायण पौडेल यो भन्नु मिल्दैन यो हामीले यो टपिकबाट कति आउँछ त्यो टपिकबाट कति आउँछ भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन है। ल अब रिडक्सन भनेको रिमुभल अफ अक्सिजन फ्रम देयर अक्साइड ओर र अब रिडक्सन प्रोसेस केमा डिपेन्ड हुन्छ त रिडक्सन प्रोसेस केमा डिपेन्ड हुन्छ भन्दा रिडक्सन प्रोसेस इलेक्ट्रोन एफिनिटी अफ अक्सिजन टुवर्ड्स मेटल एटम को अक्सिजन को मेटल एटम सँग भएको इलेक्ट्रोन एफिनिटीमा डिपेन्ड हुन्छ है। अब डिपेन्ड्स अपन
depends upon electron affinity. डिपेन्ड्स अपन इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोन एफिनिटी को आधारमा हामीले डिफ्रेन्ट प्रोसेसहरु युज गर्छौं। जस्तै नम्बर फर्स्ट सबैभन्दा वीक इलेक्ट्रोन एफिनिटी छ भने कुन प्रोसेस युज गर्छौं त? कार्बन रिडक्सन प्रोसेस। सबैभन्दा छ भने हामी कार्बन रिडक्सन प्रोसेस युज गर्छौं है। कार्बन रिडक्सन प्रोसेस युज गर्छौं। कार्बन रिडक्सन प्रोसेसमा हामीले के युज गर्छौं त? कार्बन एन्ड कार्बन मोनोअक्साइड युज गर्छौं। जस्तै हेर ZnO छ भने कार्बनसँग रिड गरिन्छ के आउँछ? Zn प्लस CO आउँछ। त्यस्तै गरी Fe2O3 छ भने यहाँ कार्बन युज गरिँदैन, कार्बन मोनोअक्साइड युज गरिन्छ के आउँछ? Fe प्लस CO2 आउँछ। CO2 आउँछ र अब यो किन यसको लागि कार्बन मोनोअक्साइड युज गरिन्छ त? यो चाहिँ के हुन्छ त? स्पोन्जी आइरन हुन्छ। स्पोन्जी आइरन भएको कारणले गर्दा कार्बन मोनोअक्साइड इज अ गुड रिड्युसिङ एजेन्ट भनेर भनिन्छ। ठीक छ? र अब त्यसपछि अब अलि इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुँदै गयो भने हाइड्रोजन ग्यास युज गरिन्छ युजिङ H2 ग्यास। त्यसको लागि हामी H2 ग्यास युज गर्छौं। जस्तै CuO प्लस H2 गरेर हामी के गर्छौं त? Cu प्लस H2O गर्छौं। अब Cu2O हो भने यो Cu2O छ भने यो चाहिँ हुँदैन। यसमा चाहिँ Cu2O छ भने हुँदैन किनभने यो सेल्फ मेटल अक्साइड हो। यसमा चाहिँ के हुन्छ त? इलेक्ट्रोन एफिनिटी हायर हुन्छ। ठीक छ? ल अब नेक्स्ट हेरै मैले तिमीहरुको क्वेशनको एन्सर क्वेशन हेर्न पाएको छैन। मैले त्यताले म तिमीहरुको क्वेशनतिर फर्केको छैन है। ल अब नेक्स्ट टंगस्टेन अक्साइड सँग पनि हामी हाइड्रोजन युज गर्छौं के आउँछ त? H2O प्लस टंगस्टेन आउँछ। अब यो भन्दा पनि इलेक्ट्रोन एफिनिटी बढी भयो भने हामी के गर्छौं त? सेल्फ रिडक्सन गर्छौं। यो मैले इलेक्ट्रोन एफिनिटी को आधारमा इन्क्रिज गर्दै लगाएको छु है। सेल्फ रिडक्सन प्रोसेस गर्छौं। जस्तै सेल्फ रिडक्सन प्रोसेस कसको लागि त? जस्तै हेर Ag2O तिमीले Ag2O लाई हिट गर्यो भने के आउँछ? Ag प्लस O2 आउँछ। त्यस्तै गरी HgO लाई हिट गर्यो भने के आउँछ? Hg प्लस O2 आउँछ। यो भयो सेल्फ। स्पोन्जी आइरन भनेको बिपिन ढुङ्गाना स्पोन्जी आइरन भनेको रस्टिङ आइरन कस्तो हुन्छ? अलिअलि होल भएको सानो सानो पाल भएको है त्यसलाई हामी के भन्छौं त? स्पोन्जी आइरन भन्छौं। रस्टिङ नभएको आइरन स्पोन्जी आइरन होइन। ल अब त्यस्तै Cu2O प्लस Cu2S तिमीले यो कपरको बेसलाइजेसनमा गरेका छौ के आउँछ? ब्लिस्टर कपर प्लस SO2 आउँछ। त्यस्तै गरी PbO2 प्लस PbS यो पनि के हुन्छ त? Pb प्लस SO2 भएर आउँछ। यो भयो सेल्फ रिडक्सन। W भनेको टंगस्टेन हो। आशिष तिमीले चाहिँ टंगस्टेनको सिम्बल के युज गर्छौ र? क्लास 9 मा पढे हैन? टंगस्टेन वायर चाहिँ हामीले इलेक्ट्रिक बल्बमा युज गरिन्छ भनेर। ल यो भयो अब हाम्रो सेल्फ रिडक्सन प्रोसेस। अब यो भन्दा पछाडी हामी फेरि के गर्छौं त? यसबाट पनि इलेक्ट्रोन एफिनिटी अझै बढ्दै गयो भने हामी कुन प्रोसेस युज गर्छौं? एल्युमिनोथर्माइड प्रोसेस। अब हामी अर्को प्रोसेस के युज गर्छौं त? एल्युमिनोथर्माइड प्रोसेस नम्बर डी थर्माइड प्रोसेस। अब एल्युमिनोथर्माइड प्रोसेसमा हामी के गर्छौं त? भन्दा एल्युमिनियम पाउडर युज गर्छौं।
एल्युमिनियम पाउडरले के को काम गर्छ रिड्युसिङ एजेन्ट को काम गर्छ एल्युमिनियम पाउडरले त्यस्तै अक्सिडाइजिङ एजेन्टको काममा के युज गर्छौं त हामीले बेरियम पेरोक्साइड यसले के को काम गर्छ अक्सिडाइजिङ एजेन्टको काम गर्छ प्रोसेस छिटो गर्नु पर्यो भने हामीले बेरियम पेरोक्साइड पनि युज गर्छौं Ag2O को रिडक्सन क्याल्सिनेसन होइन र त्यही हेरेर त हामीले सेल्फ रिडक्सन गरेका छौं है एन्जल श्रेष्ठ ल अब हेर अब त्यो क्याल्सिनेसन जस्तै भयो क्याल्सिनेसनमा त अक्साइड बन्ने हो नि त बाबु क्याल्सिनेसनमा त अक्साइड बन्ने हो नि त त्यहाँ त अक्साइड छैन ल अब हेर अब यसमा हामीले कसको लागि युज गर्छौं त यदि Cr2O3 लाई तिमीले एल्युमिनियमसँग युज गर्यो भने के आउँछ त यसबाट Al2O3 प्लस क्रोमियम आउँछ त्यस्तै गरी Mn3O4 सँग एल्युमिनियमको हिट गर्यो भने के आउँछ त Al2O3 प्लस Mn आउँछ त्यस्तै गरी Fe2O3 लाई एल्युमिनियमसँग हिट गर्यो भने के आउँछ त ल Al2O3 प्लस Fe आउँछ अब क्रोमियम तिमीलाई सम्झिने सजिलो तरिका क्रोमियमको एटमिक नम्बर 24 म्याङ्गानिजको एटमिक नम्बर 25 आइरनको एटमिक नम्बर 26 एटमिक नम्बर 24 25 26 भएकोलाई हामीले चाहिँ के गर्छौं त यो एल्युमिनोथर्माइड प्रोसेस युज गर्छौं सम्झिने है सजिलो तरिका ठीक छ हामीले यसलाई एल्युमिनोथर्माइड प्रोसेस युज गर्छौं कुन रिडक्सन प्रोसेस युज गर्ने कसरी थाहा पाउने त हेर्ने इलेक्ट्रोन एफिनिटी कोसँग बढी हुन्छ त आफूले सिक्वेन्शियली पढ्नु पर्यो नि त थ्योरी बुकमा अनि इलेक्ट्रोन एफिनिटीको आधारमा बल्ल हामीले चाहिँ यसलाई छुट्याउने हो सबै हामीले चाहिँ इलेक्ट्रोन एफिनिटी कति हुन्छ भने हामी यहाँ भ्यालु दिन सक्दैनौं हामीलाई पनि त्यो याद हुँदैन र कुन मेटल भयो भने कुन हुन्छ भनेर तिमीले चाहिँ त्यो कमनली थाहा हुनुपर्छ है ल अब नेक्स्ट अब नम्बर ई अब यो प्रोसेसबाट पनि भएन नहुने छ है अब विपिन ढुङ्गाना यसबाट क्वेशन कसरी आउँछ पर्ख क्वेशन अहिले पछाडी गर्छौं हामी तिम्रो सबै एकैचोटी आत्तिएर क्वेशन गर्छौ अनि कताको के एन्सर दिनु नआत्यौ ल अब यदि एसिडिक बेसिक इम्प्युरिटी रहेछ भने हामीले के गर्छौं त त्यसको लागि युजिङ फ्लक्स स्मेल्टिङ गर्छौं युजिङ फ्लक्स हामीले फ्लक्स युज गर्छौं फ्लक्स भनेको के हो त थर्ड केमिकल सब्स्टेन्स के को लागि युज गर्ने इम्प्युरिटीज रिमुभ गर्नको लागि फ्लक्स युज गर्यो भने त्यसले चाहिँ के गर्छ त इम्प्युरिटीज फ्लक्स सँग कम्बाइन भएर के बन्छ स्ल्याग बन्छ थर्ड केमिकल सब्स्टेन्स इज युज्ड टु रिमुभ द आइदर एसिडिक अर बेसिक इम्प्युरिटी इज नोन एज फ्लक्स अब फ्लक्स के हुन्छ एसिडिक पनि हुन सक्छ एसिडिक फ्लक्स पनि हुन सक्छ एसिडिक फ्लक्स चाहिँ कुन हो त सबैभन्दा बढी युज गरिने SiO2 अनि P2O5 अनि Na2B4O7 बोरेक्स पनि युज हुन्छ तर इन्डियन कन्सेप्चुअल केमिस्ट्रीमा बोरेक्सलाई बेसिक फ्लक्स भनिएको छ यसमा कन्फ्युजन नहुने है अब बेसिक फ्लक्स भनेको के त बेसिक फ्लक्स अब बेसिक फ्लक्समा सबैभन्दा बढी हामीले के युज गर्छौं त CaCO3 MgCO3 FeO युज गर्छौं ए बेसिक फ्लक्स अब यो बाहेक हामीले अर्को एउटा न्यूट्रल फ्लक्स पनि युज गर्छौं न्यूट्रल फ्लक्स हामी सबैको लागि युज गर्छौं न्यूट्रल फ्लक्स भने हामीले के युज गर्छौं त CaF2 युज गर्छौं यसलाई के भनिन्छ फ्लुरोस्पार यसको मेन फंक्सन के हो त त्यो चाहिँ लेख त फ्लुरोस्पार
हुन्छ हुन्छ एन्जल हुन्छ तिमीले भनेको हुन्छ टेन्डेन्सी अफ अक्सिडाइज एन्ड रिड्युसबाट थाहा पाए हुन्छ कि नै सर हुन्छ ल अब फ्लुइड रेसपा लेख त न्यूट्रल फ्लक्स इज युज्ड टु रिड्युस द neutral flux is used to reduce the neutral flux is used to reduce the fluidity of metal to reduce the fluidity of metal अब यहाँनिर एउटा कुरा ख्याल गर स्ल्याग हुनको लागि जहिले पनि टेम्परेचर ग्रेटर देन 1100 डिग्री सेल्सियस हुनुपर्छ एउटा पोइन्ट यो थाहा पाउने अर्को डेन्सिटी अफ फ्लक्स is always less than density of metal. Density of flux is less than the density of metal. Hey, metal को density भन्दा fluidity of metal हो र सर हो fluidity metal को fluidity सुना कहिले काहीँ के हुन्छ त्यहाँ भएको इम्प्युरिटीले मेटल लो टेम्परेचरमा मोल्टेन स्टेटमा आउँछ मोल्टेन स्टेटमा आयो भने त्यो चाहिँ के हुन्छ बाहिर फ्लो हुन्छ र मेटल इम्प्युरिटी नै फ्लो गराएर लिएर आउँछ त्यो फ्लुइडिटी स्टप गर्नको लागि हामीले चाहिँ के गर्छौं त न्यूट्रल फ्लक्स CAF लाई युज गर्छौं न्यूट्रल फ्लक्स भनेको CAF2 मात्रै छ है ल अब नेक्स्ट number precipitation reduction के हो त प्रेसिपिटेसन रिडक्सन भनेको हामीले यसलाई अर्को वर्डमा के पनि भन्छौं त हाइड्रोमेटालर्जी पनि भन्छौं हाइड्रोमेटालर्जी भनेर हामीले अगाडि पढिसकेका छौं है ल अब नेक्स्ट इलेक्ट्रोलाइटिक रिडक्सन इलेक्ट्रोलाइटिक रिडक्सनलाई हामी अर्को वर्डमा के भन्छौं त इलेक्ट्रोमेटालर्जी भन्छौं इलेक्ट्रोमेटालर्जी भन्छौं इलेक्ट्रोलाइटिक रिडक्सनलाई हामी अर्को वर्डमा के भन्छौं त इलेक्ट्रोमेटालर्जी भन्छौं है इलेक्ट्रोमेटालर्जीमा हामीले अस्ति एक्जाम्पल पनि भनेका छौं कुन मेटल भनेका छौं त हामीले कुन प्रोसेस भनेका छौं त डाउन्स प्रोसेस युज गरिन्छ भनेर भनेका छौं है इलेक्ट्रोमेटालर्जीमा हामीले डाउन्स प्रोसेस युज गर्छौं भनेर भनेका छौं ल नेक्स्ट रिफाइनिङ अब मेटलको हामीले यसरी रिडक्सन गरिसकेपछि अब के गर्छौं त मेटललाई एकदमै रिफाइनिङ गर्छौं ल refining number 5 refining number first fractional distillation कस्तो मेटलको लागि फ्रैक्शनल डिस्टिलेशन गर्ने only applied for volatile metal fractional distillation भनेको only applied for volatile metals कुन metal volatile metal they are Zn Cd Zg को लागि है only applied for volatile metal मानिले only for Zn Cd Zg हो to be metal yes Srijal to be metal yeah our number B liquefaction कसको लागि only applied for
only applied for low melting point and low boiling point, low melting point and low boiling point of metal, low melting point and low boiling point of metal, low melting point and low boiling point of metal, low melting point and low boiling point of metal. Number C. Number C. Our low melting point and low boiling point metal भनेको कुन कुन हो त? They are PB and SN. ख्याल गर्ने है, एक्जाम्पल थाहा पाउनुपर्छ. They are PB and SN. What is the most used purification method? Electrolytic refining. सबैभन्दा बढी युज गरिने इलेक्ट्रोलाइटिक रिफाइनिङ. आकाश महरा है. आइरन प्युरिटी को अक्सिजन हुन्छ कि हुँदैन? हुन्छ त कसरी हुन्छ? आइरन पाइराइट, आइरन पाइराइट को फर्मुला भन त. पहिला आइरन पाइराइट को फर्मुला भन त के हुन्छ? ल अनि त्यहाँबाट थाहा हुन्छ FeS2 हो कि हैन? हो, FeS2. अब त्यसमा अक्साइड हुँदैन. ल ल अब हेर. ल अब नम्बर सी पोलिङ कसको लागि एप्लाई हुन्छ? ओन्ली फर सेल्फ मेटल अक्साइड, only applied for self metal oxide, जस्तै हेर Cu2O प्लस पोलिङमा हामीले लङ ग्रीन वुड युज गरिन्छ. पोलिङमा हामीले लङ ग्रीन वुड युज गर्छौं. लङ ग्रीन वुडमा चाहिँ के हुन्छ? हाइड्रोकार्बन हुन्छ. अनि यसलाई हामीले हिट गरिसकेपछि के आउँछ त? Cu प्लस CO प्लस H2O, कार्बन मोनोअक्साइड र वाटर चाहिँ के हुन्छ त? भ्यापराइज भएर जान्छ. ठीक छ. ल नेक्स्ट नम्बर डी. भ्यापर फेज रिफाइनिङ. भ्यापर फेज रिफाइनिङ ल त्यो उतापट्टिको रिफाइनिङ मेथड त मैले चाहिँ यहाँ यो भ्यापर फेज रिफाइनिङको लागि लामो रियाक्सन लेख्नुपर्छ. म यो मेट्दिएँ है. ल भ्यापर फेज रिफाइनिङ. अब भ्यापर फेज रिफाइनिङमा हामीले निकल प्लस कार्बन मोनोअक्साइडलाई 80 डिग्री सेल्सियस सम्म हिट गर्यो भने के आउँछ त? निकल टेट्राकार्बोनाइल आउँछ. र अब यसलाई हामीले 120 डिग्री सेल्सियस सम्म हिट गर्यो भने फेरि के आउँछ त? निकल प्लस कार्बन मोनोअक्साइड आउँछ. अब यहाँले राम्रोसँग ख्याल गर है. अब यो के हुन्छ? इम्प्योर. यो इम्प्योर हुन्छ. यो निकल चाहिँ के हुन्छ? अल्ट्रा प्योर. यो चाहिँ के हुन्छ? अल्ट्रा प्योर हुन्छ. र त्यस्तै टिटानियम प्लस I2 हामीले 125 डिग्री सेल्सियस सम्म हिट गर्यो भने TiI4 आउँछ. र यसलाई एप्रोक्सिमेट 450 डिग्री सेल्सियस सम्म हिट गर्यो भने Ti प्लस 2I2 नै आउँछ. यो चाहिँ के हुन्छ? यो इम्प्योर हुन्छ. यो चाहिँ के हुन्छ? अल्ट्रा प्योर हुन्छ. यो अल्ट्रा प्योर हुन्छ. अब यहाँनिर ख्याल गर्नुपर्ने. अब सुन है. अब यहाँनिर तिमीले कार्बन मोनोअक्साइड युज गरियो भने मोन्स प्रोसेस हुन्छ. जस्तै टिटानियमसँग कार्बन मोनोअक्साइड युज गरे पनि मोन्स प्रोसेस.
र आयोडिन युज गरियो भने भ्यान आर्कल्स मेथड हुन्छ। भ्यान आर्कल्स मेथड भनिन्छ है। कार्बन मोनोक्साइड युज गरियो भने मोन्स प्रोसेस र यदि आयोडिन युज गरियो भने भ्यान आर्कल्स मेथड। यो कुरा ख्याल गर्ने है। NiCO4 निकेल टेट्राकार्बोनाइल लाई के भने निकेल टेट्राकार्बोनाइल एन्जल श्रेष्ठ सर पोलिङको रियाक्सन लेखिदिनु न एकचोटी पोलिङको लागि। ल CU2O होइन सेल्फ मेटल अक्साइड हो यो CH4 के आउँछ Cu प्लस CO प्लस H2 यो चाहिँ भ्यापराइज भएर जान्छ पोलिङको रियाक्सन। विजय श्री पोटे लेख्यौ। ल अब नेक्स्ट नंबर E जोन रिफाइनिङ प्रोसेस। जोन रिफाइनिङ प्रोसेस नंबर E जोन रिफाइनिङ प्रोसेस अब जोन रिफाइनिङ प्रोसेसमा हेर कसको लागि एप्लाई गर्ने त ओन्ली एप्लाइड फर जोन रिफाइनिङ प्रोसेसमा ओन्ली एप्लाइड फर मेटलोइड्स ओन्ली applied for metalloids or semiconductor only applied for metalloid or semiconductor र यसमा पनि जोन रिफाइनिङमा पनि के आउँछ त अल्ट्रा प्योर आउँछ गिव्स अल्ट्रा प्योर मेटल। यसमा चाहिँ के दिन्छ त यसमा पनि अल्ट्रा प्योर मेटल आउँछ है। यसमा पनि अल्ट्रा प्योर आउँछ। त्यो अल्ट्रा प्योर भनेको के हो हैन त्यो इम्प्युरिटिजमा प्रेजेन्ट भएको त्यो मेटलमा प्रेजेन्ट भएको इम्प्युरिटिजले सपोर्टिङ मेटेरियलको काम गर्छ भने त्यसलाई हामी अल्ट्रा प्योर भन्छौँ। जस्तै हामीले पिउने पानी अल्ट्रा प्योर सुन है। कुनै पनि मेटलमा इम्प्युरिटिज प्रेजेन्ट छ र त्यो इम्प्युरिटिजले यदि सपोर्टिङ मेटेरियलको काम गर्छ भने त्यसलाई हामी अल्ट्रा प्योर भन्छौँ। हामीले पिउने मिनरल वाटर अल्ट्रा प्योर हो किनभने त्यो मिनरल वाटरमा भएको क्याल्सियम बाइकार्बोनेट म्याग्नेसियम बाइकार्बोनेटले हामीलाई चाहिँ के गर्छ त सपोर्टिङ मेटेरियलको काम गर्छ है। सपोर्टिङ मेटेरियलको काम गर्ने हुनाले त्यो चाहिँ के हो त अल्ट्रा प्योर हो। ठीक छ। प्योर कम्प्लिटली प्योर है। प्योर भनेको कम्प्लिटली प्योर भयो। अल्ट्रा प्योर भनेको त्यहाँ प्रेजेन्ट भएको इम्प्युरिटीलाई हामीले रिमुभ गर्न नपर्ने त्यो इम्प्युरिटीले पनि सपोर्टिङ मेटेरियलको काम गर्छ भने त्यसलाई हामी अल्ट्रा प्योर भन्छौँ। ल अब नेक्स्ट टसिङ। नेक्स्ट पोइन्ट टसिङ। ल टसिङ कहाँ पुगेको छ हामी ल जहाँ पुगेको छ त्यहीँबाट गरौँ। टसिङ अब टसिङ भनेको के त सुन। यदि कपरमा पीबी मिक्स भएको छ भने मात्र टसिङ हुन्छ है। कपरमा यदि पीबी मिक्स भएको छ भने मात्र टसिङ हुन्छ। अल्ट्रा प्योर भनेको त्यहाँ प्रेजेन्ट भएको इम्प्युरिटीले सपोर्टिङ मेटेरियलको काम गर्छ भने त्यसलाई अल्ट्रा प्योर भनिन्छ। ल यदि कपरमा पीबी मिक्स छ भने त्यसलाई चाहिँ हामी टसिङ गरिन्छ। यो टसिङ गर्दा 450 डिग्री सेल्सियससम्म हिट गरिन्छ र के भन्छ Cu प्लस PbO2 के गरेर गरिन्छ त ल्याडरले टसिङ गरेर चाहिँ गरिन्छ है। ल्याडरले टसिङ गरेर हामीले चाहिँ
यो टसिङ प्रोसेस गर्छौं ल्याडरले एयरमा निकालेर अनि हामीले के गर्छौं त एयरमा टस गर्छौं ल्याडर LADDLE ल्याडर LADDLE ल्याडर भनेको काठको पनि दाबिलो भनिन्छ ठेट नेपालीमा त्यसलाई दाबिलो भनिन्छ है सन्दीप रोकाए त्यसलाई हामीले ठेट नेपालीमा गाई भैँसीको खाना पकाउने दाबिलो भन्छौं काठको पनि हो भनी बुझौं ल नेक्स्ट नम्बर जी पुडिङ heated crude metal ore is stirred with long dry pole for aerial oxidation of non-metallic impurities. Aerial oxidation of non-metallic aerial oxidation of non-metallic impurities like carbon, sulfur, phosphorus, etc. Aerial oxidation of non-metallic impurities like carbon, sulfur, phosphorus, etc. यिनीहरुको लागि पुडिङ गरिन्छ ल अब नेक्स्ट क्युपुलेसन र क्युपुलेसन भनेको एजीमा पीबीलाई होमोजिनियसली मिक्स गरिएको छ भने एजी र पीबी हामीले नेकेड आइले छुट्याउन सकिदैन ल त्यो एजी को प्युरिटी टेस्ट गर्नको लागि बोर्डरमा चाहिँ के गरिन्छ त अक्सिजन पास गरेर ग्लास रिटोटमा राखेर यसलाई 450 डिग्री सेल्सियस सम्म हिट गरिन्छ र 450 डिग्री सेल्सियस सम्म हिट गर्दाखेरि यो पीबी चाहिँ के हुन्छ त मेल्ट हुन्छ अक्सिजनसँग त्यो कम्बाइन भएर एजी प्लस भोलाटाइल PbO2 बन्छ यो प्रोसेसलाई हामीले चाहिँ के भन्छौं त यसलाई हामीले क्युपुलेसन भनेर भन्छौं अब यो हिट गर्नको लागि हामीले केमा राखेर हिट गर्छौं त बोन एस क्रुसिबलमा राख्छौं त्यो बोन एस क्रुसिबललाई हामीले के भन्छौं त CUPEL क्युपेल भनेर भन्छौं र यो प्रोसेस भनेको एक्ज्याक्टली दुईटा देशको बीचमा बोर्डरमा त्यसलाई हामीले दुईटा देशको बोर्डरमा हामीले चाहिँ यसको सिल्भरको प्युरिटी टेस्ट गर्ने मेथडलाई हामीले के भन्छौं क्युपुलेसन प्रोसेस भनेर भन्छौं है दुईटा देशको बोर्डरमा हामीले सिल्भरको प्युरिटी टेस्ट गर्ने मेथडलाई क्युपुलेसन भनेर भन्छौं ल अब नेक्स्ट बेसमराइजेसन बेसमराइजेसन त एसिडिक और बेसिक इम्प्युरिटीको लागि हो त्यसले गर्दा यो बेसमराइजेसनलाई हामीले चाहिँ के भन्छ त refining as well as reduction त्यसलाई हामीले रिफाइनिङ एज वेल एज रिडक्सन भन्छौं र यदि एसिडिक इम्प्युरिटी छ भने खाली गरेर है यदि एसिडिक इम्प्युरिटी छ भने बेसिक बेसमर कन्भर्टर युज गरिन्छ र यदि बेसिक इम्प्युरिटी छ भने एसिडिक बेसमर कन्भर्टर युज गरिन्छ एसिडिक बेसमर कन्भर्टर युज गरिन्छ एसिडिक बेसिक इम्प्युरिटी छ भने एसिडिक डोलोमाइट CaCO
MgCO3 को मिक्सचर र डोलोमाइट बनेको विपिन। ल अब हामीले एसिडिक इम्प्युरिटी छ भने बेसिक बेसमा कन्भर्टर, बेसिक इम्प्युरिटी छ भने एसिडिक बेसमा कन्भर्टर गरिन्छ, युज गरिन्छ। त्यही भएर यसलाई हामी रिफाइनिङ एज वेल एज रिडक्सन प्रोसेस भन्छौँ। र अब लास्ट प्रोसेस, सबैभन्दा हाइली प्योर मेटल एक्सट्र्याक्सन गर्ने प्रोसेस इलेक्ट्रोलाइटिक रिफाइनिङ। ल नेक्स्ट इलेक्ट्रोलाइटिक रिफाइनिङ। इलेक्ट्रोलाइटिक रिफाइनिङ, इलेक्ट्रोलाइटिक रिफाइनिङमा हामी एनोडमा के युज गर्छौं? इम्प्योर मेटल। एनोडमा हामी इम्प्योर मेटल युज गर्छौं। क्याथोडमा हामी के युज गर्छौं? क्याथोडमा हामी प्योर मेटल युज गर्छौं। र इलेक्ट्रोलाइटमा acidified their water soluble salt solution use गर्छौं। salt solution use गर्छौं है। अब त्यसमा हामीले चाहिँ के युज गर्छौं त? acidified their water soluble salt solution use गर्छौं। after passing the electric current, after passing the electric current, the pure metal is deposited at cathode and impurities are deposited at the bottom of the vessel in the form of anode mud. ठीक छ? ल cassiterite can be concentrated by option A, levitation, option B, froth flotation, process, option C, electromagnetic separation, number D, de-leaching। दीपक थापा, भ्याकुम डिस्टिलेसन अर्ग्यानिक कम्पाउन्डहरुको लागि गरिन्छ, मेटलको लागि फ्र्याक्सनल डिस्टिलेसन गरिन्छ। ल कुन हो त? क्यासिटेराइट। अब हेर, क्यासिटेराइट एक्ज्याक्टली इलेक्ट्रोम्याग्नेटिक सेपरेसन हो। हुन त लेभिगेसन पनि हो, तर लेभिगेसनमा हामीले चाहिँ के गर्छौं त? वाटरको डेन्सिटी भन्दा लेस डेन्सिटी भएकोलाई वाटरले वाश गर्ने मात्रै हो। यस्तो क्वेशन आयो भने यो दुईटै छ, हेर त, लेभिगेसन पनि छ, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन पनि छ। तर यस्तो आयो भने चाहिँ सबैभन्दा हाइली प्युरिफाई बनाउने चाहिँ कन्सन्ट्रेसन इन्क्रिज गर्ने के हो त? इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। ठीक छ? ल नेक्स्ट क्वेशन, roasting is a number first, roasting is a oxidation process, number B, concentration process, number C, smelting process, number D, refining process।
रिफाइन रोस्टिङ कुन प्रोसेस हो त क्यासियोटेराइड को फर्मुला के हो SnO2 क्यासियोटेराइड को फर्मुला SnO2 क्यासियोटेराइड टिन स्टोन भन्छ यसलाई ल रोस्टिङ इज अ प्रोसेस अफ कुन हो त रोस्टिङ भनेको रोस्टिङ एन्ड क्याल्सिनेसन भनेको अक्सिडेसन हो है नेटिभ स्टेटमा के भनेको छ नेटिभ स्टेटमा पाइने मेटल के हुन् इनर्ट मेटलहरु सम्झ बढी क्वाइनेज मेटल कपर पनि एकदमै लेस अमाउन्टमा नेटिभ स्टेटमा पाइन्छ र गोल्ड प्लाटिनियम इनर्ट चाहिँ के हुन्छ त बढी नेटिभ स्टेटमा पाइन्छ है ल आकाश महरा गुड यो अक्सिडेसन हो ल अब त्यसै गरी अर्को क्वेशन हेर त ल CuFeS2 can be concentrated by मैले माथिको म्याट दिन्छु CuFeS2 can be concentrated by सक्छौ भने आफै एन्सर लेख होइन भने माथि मैले अप्सन क्वेशन तल छ अप्सन माथि दिएको छु मैले कुन चाहिँ प्रोसेस ठीक हो कुन हो त फ्लोट फ्लोटेसन प्रोसेस ठीक है यसको लागि फ्लोट फ्लोटेसन प्रोसेस हुन्छ र मेटलबाट 1 मार्क्स को क्वेशन आउँछ है मेटलबाट 1 मार्क्स को क्वेशन आउँछ क्वेशनहरुको टाइप यस्तै हो ल अब नेक्स्ट अब हामी जाउँ सोडियम एन्ड इट्स कम्पाउन्ड मैले तिमीलाई टाइम थोरै भएको कारणले गर्दा 11 को मात्रै गराइरहेको छु अहिले 11 को सिद्धिएपछि मात्र म 12 तिर जान्छु र मेटल सिद्धिएपछि म तिमीलाई मेटलमा 1 मार्क्स को 4 वटा क्वेशन आउँछ नन मेटलबाट पनि त्यही हिसाबले चाहिँ 1 मार्क्स 2 मार्क्स को क्वेशनहरु आउँछ है त्यसले गर्दा अब म तिमीलाई सोडियम पनि लिन चाहन्छु ल एउटा क्वेशन 1 मार्क्स को गरेर 4 वटा आउँछ समीर खनाल एउटा मेटलबाट 2 मार्क्स को क्वेशन आउँदैन मेटलबाट 2 मार्क्स को क्वेशनलाई नन मेटलसँग मिक्स गरेर आएको हुन्छ है ल अब नेक्स्ट सोडियम नाट्रियम Na atomic number 11 electronic configuration 1s2 2s2 2p6 3s1 कुन ब्लक भयो रोस्टिङ अक्सिडेसन हो रोस्टिङ एन्ड क्याल्सिनेसन दुईटै अक्सिडेसन हो रोशन झेडी थापा ए लिक्विड स्टेट सोलिड स्टेटबाट क्वेशन ए स्टेट अफ म्याटरबाट क्वेशन आउँदैन ल अब हेर यो कुन ब्लक भयो यस ब्लक एटमिक नम्बर 11 छ एटमिक नम्बर 11 छ भने 281 के यल यम तीनटा सेल छ भने पिरियड कति भयो पिरियड 3 period 3 group first A valency 1 highly electropositive metal र हाइली इलेक्ट्रोपोजिटिभ भएको कारणले गर्दा मेटलर्जी कुन मेटलर्जी कुन मेटलर्जी इलेक्ट्रोमेटलर्जी हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि हामी चाहिँ के गर्छौं त इलेक्ट्रोमेटलर्जी गर्छौं है
इलेक्ट्रोमेटलर्जीमा हामीले कुन प्रोसेस गर्छौं त डाउन्स प्रोसेस सोडियमको लागि हामीले डाउन्स प्रोसेस गर्छौं है। अब यो हाइली इलेक्ट्रोपोजिटिभ मेटल हो। हाइली इलेक्ट्रोपोजिटिभ मेटल भएको कारणले गर्दा इजिली अक्सिडाइज बाइ एयर, easily oxidized by air, easily oxidized by air, easily oxidized by air। यो एयर ले चाहिँ के हुन्छ इजिली अक्सिडाइज हुन्छ है, easily oxidized by air। So the sodium metal always preserved in kerosene, so the sodium metal is always preserved in kerosene। सुना है, so the sodium metal is always preserved in kerosene or toluene or benzene, toluene or benzene। यसलाई वाटर इन्सोल्युबल कम्पाउन्डहरुमा चाहिँ प्रिजर्भ गरिन्छ। र अब रेडियोएक्टिभबाट आउँदैन है, लाइट ओइल भन्दा पनि वाटर इन्सोल्युबल ओइल भने है केशव पाठक, वाटर इन्सोल्युबल ओइलहरुमा प्रिजर्भ गरिन्छ। र अब यसको लागि हेर, अब यसको मेटलर्जी गर्दा त इलेक्ट्रोमेटलर्जी गरियो, डाउन्स प्रोसेस गरियो, त्यो गर्नको लागि त ओर चाहिन्छ नि त। ओर कुन ओर हो त? प्रिन्सिपल ओर NaCl, प्रिन्सिपल ओर NaCl हो। अरु ओरहरु पनि छ, अरु Na2CO3 पनि हो, Na2SO4 पनि हो, Na2SiO3 पनि हो, Na2B4O7 बोरेक्स पनि हो, NaAlSiO2 यिनीहरु पनि हामीले ओरको फर्ममा युज गर्छौं। तर Na2O होइन, Na2O सोडियमको ओर होइन, NaNO3 पनि हो, NaNO3 पनि हो है विजय, त्यहाँ मैले लेख्ने इटिसी लेखेको छु ल। NaNO3 पनि हो, NaNO3 पनि हो, Na2O होइन, NaOH पनि होइन। एउटा कुरा ख्याल गर, कुनै मेटल कुनै पनि मेटलको अक्साइड मेटल हाइड्रोक्साइड फर्ममा मात्र हुँदैन है। अब फिजिकल के बाट आउँछ भनेर सोध्यो, मैले आउने भन्दा पनि नआउने भनिदिन्छु है त। फिजिकलमा नआउने भनिदिन्छु, नआउने थोरै छ। एउटा स्टेट अफ म्याटर तीनटै स्टेटबाट आउँदैन, अर्को केमिकल काइनेटिक्स, अर्को थर्मोडायनामिक्स अनि रेडियो एक्टिभिटी, यसबाट आउँदैन। 11-12 है, केमिकल काइनेटिक्स, थर्मोडायनामिक्स 12बाट, 11बाट स्टेट अफ म्याटरमा ग्यास सोलिड लिक्विड तीनटै स्टेट अनि रेडियो एक्टिभिटी। ल अब यसको हामीले सोडियमको एक्सट्र्याक्सन गर्दा हामीले डाउन्स प्रोसेस गर्छौं। यसमा चाहिनुपर्ने इम्पोर्टेन्ट पोइन्टहरु, यसको ओर अक्साइड होइन, त्यसले गर्दा कार्बन रिडक्सन प्रोसेस युज हुँदैन। एउटा कुरा ख्याल गर है, फस्फरसबाट पनि आउँदैन। ल अब हेर, एउटा यसको हामीले कार्बन रिडक्सन प्रोसेस युज गर्दैनौं, किनभने कार्बन रिडक्सन प्रोसेस युज गर्दा हामीले एयरमा हिट गर्नुपर्छ, सोडियम छिटै एयरसँग कम्बाइन भएर एक्सट्र्याक्सन हुँदैन। एउटा पोइन्ट। अर्को चाहिँ के हो त हैन, यदि त्यहाँ ब्रेक भयो भने सोडियमले चाहिँ के गर्छ त, कार्बनसँग कम्बाइन भएर सोडियम कार्बाइड बनाउँछ, सोडियम कार्बाइड भएपछि त्यो एक्सट्र्याक्सन हुँदैन। र अर्को यसको पोइन्ट फेरि इलेक्ट्रोलाइटिक मेथड त हो इलेक्ट्रोमेटलर्जी, तर एक्वायस सोलुसन युज गर्नु हुँदैन। वाटर सल्युबल सोलुसन युज गर्नु हुँदैन, किनभने वाटर सल्युबल सोलुसनहरु युज गर्यो भने वाटर सल्युबल पीए को च्याप्टरमा त्यहाँ एक्स्ट्रा मेटेरियल भनेर दिएको छ बाबु, एक्स्ट्रा मेटेरियल फर इन्डियन एम्बेसी भनेर दिएको छ है। पीए को बुकबाट तिमीले सबै पढ हुन्छ, तर त्यो पीए बुकमा हामीले पछाडी दिएको टपिकहरु त्यहाँ एक्स्ट्रा मेटल र के इनअर्गानिक र अर्गानिकमा एक्स्ट्रा मेटेरियल भनेर दिएको छ, र त्यहाँ इलेक्ट्रोकेमिस्ट्री भन्दा तल दिएको सबै
तिनीहरु चाहिँ आईओई को लागि नआउने भए। ल अब अर्को मेथड यसमा हामीले यसलाई एक्सट्र्याक्सन गर्दा कहिले ओपनली एक्सट्र्याक्सन गर्नु हुँदैन, किनभने ओपनली एक्सट्र्याक्सन गर्यौं भने यसले एटमोस्फियरमा भएको एयरसँग कम्बाइन गरेर यसले चाहिँ के गर्छ त मेटल अक्साइड फर्म गर्छ। ठीक छ। ल अब नेक्स्ट अब डाउन प्रोसेस। ल अब यसको अनि यसमा एउटा कुरा सुन, एक दुई पटकसम्म लगातार 2 मार्क्स को लङ क्वेशन के क्वेशन सोधेको छ भने दुई पटकसम्म लगातार सोधेको क्वेशनहरु रिपिट भएर पनि आउन सक्छ। हेर क्वेशन के सोधेको छ भने which species contains contains 10 electrons, 11 protons and 12 neutrons. 12 neutrons. Option A 11 Na 23. Option B 11 Na 23 plus. Option C 12 Mg 24 and option D 10 Ne 20। यो क्वेशन 2 मार्क्स को लङ क्वेशन न्यूमेरिकल क्वेशन भनेर सोधेको छ। कुन चाहिँ करेक्ट हो त भन्दा अप्सन बी। अप्सन बी मा हेर, अप्सन बी मा Na प्लस भन्यो भने 11 minus 1 is equal to 10। अब इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ 1s2 2s2 2p6। नम्बर अफ इलेक्ट्रोन कति भयो? नम्बर अफ इलेक्ट्रोन्स 10 भयो। अब 11 भनेर दिएको छ, त्यो भनेको त एटमिक नम्बर हो। नम्बर अफ प्रोटोन इज इक्वल टु 11। अब न्यूट्रोन 23 minus 11, न्यूट्रोन 23 minus 11 is equal to 12। ऑप्शन बी करेक्ट हुन्छ है। ल which species contains 10 electrons, 11 protons and 12 neutrons? Which species contains भनेर भन्छ। ल अब नेक्स्ट अब डाउन्स प्रोसेस यसलाई मेट्दिउँ है। डाउन्स प्रोसेस ला डाउन्स प्रोसेस डाउन्स प्रोसेसमा एनोड के हुन्छ? एनोड के हुन्छ ग्राफाइट। ग्राफाइट। क्याथोड के हुन्छ आइरन भेसल। आइरन भेसल। इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइट के हुन्छ मोल्टेन। molten or fused NaCl with CaCl2 or Kf in ratio 2:3। किन CaCl2 किन युज गर्ने? CaCl2 को मेन फंक्शन के हो त? CaCl2 is used to reduce the melting point, or to reduce the temperature भन्देऊ एकैचोटी। to reduce the temperature। त्यहाँ यदि टेम्परेचर बढी भयो भने 801
801 डिग्री सेल्सियस सम्म गयो भने टेम्परेचर टेम्परेचर 801 डिग्री सेल्सियस सम्म गयो भने त्यो चाहिँ NaCl के हुन्छ त NaCl को बोइलिङ पोइन्टमा पुग्छ र NaCl चाहिँ के हुन्छ भ्यापराइज हुन्छ NaCl चाहिँ भ्यापराइज हुन्छ। त्यसले गर्दा हामीले यो CaCl2 युज गरेर टेम्परेचर हामीले के गर्छौं त यसको युज गरेर टेम्परेचर बिलो 800 डिग्री सेल्सियस बिलो 800 डिग्री सेल्सियस गर्छौं। यदि त्यो युज गरेन भने टेम्परेचर यदि त्यो भन्दा बढी युज गरेन भने त्यो CaCl2 युज गरेन भने टेम्परेचर बढ्दै जान्छ NaCl बोइल हुन्छ अनि NaCl त्यहाँ डिकम्पोज हुँदैन। त्यसले गर्दा हामीले चाहिँ के गर्छौं त टेम्परेचरलाई त्यहाँ भित्रको टेम्परेचर बढी हुन नदिनको लागि हामीले चाहिँ त्यो 800 डिग्री सेल्सियस चाहिँ टेम्परेचर भन्दा बढी गराउँदैन त्यो भन्दा बिलो नै गर्छ। र अब इलेक्ट्रिक करेन्ट पास गर्दाखेरि त यो दुईवटा एउटै इलेक्ट्रिक करेन्टले त छिटो एउटै इलेक्ट्रिक करेन्टले आयोनाइज हुँदैन। यो के हुन्छ फास्ट हुन्छ यो के हुन्छ स्लो हुन्छ। त्यसले गर्दा हामीले यो इलेक्ट्रोलाइट NaCl मोल्टेन अर फ्युज NaCl आयोनाइजेसन हुने अमाउन्टसम्म मात्रै इलेक्ट्रिक करेन्ट पास गर्छौं। CaCl2 लाई हामीले ब्रेक हुन दिँदैनौं। त्यसले गर्दा हामीले चाहिँ इलेक्ट्रिक करेन्ट पास गर्दै अफ गर्दै पास गर्दै अफ गर्दै गर्छौं। अब त्यो NaCl लाई इलेक्ट्रिक करेन्ट पास गरिसकेपछि के हुन्छ त Na प्लस Cl माइनसमा आयोनाइज हुन्छ। Na प्लस Cl माइनसमा आयोनाइज हुन्छ है। अब त्यो Na प्लस भनेको क्याटाइन हो मुभ्स टुवर्ड्स क्याथोड रिएक्सन एट क्याथोडमा के हुने भयो त हैन Na प्लस इलेक्ट्रोन भएर यो केमा जान्छ Na मा जान्छ र अब एनाइन एनोडमा जान्छ। रिएक्सन एट एनोड के हुन्छ त 2Cl माइनस 2 इलेक्ट्रोन भएर यो केमा जान्छ Cl2 मा जान्छ। र यहाँ धेरै पटक यो क्वेशन झुक्क्याएको छ। रिभर्सिबल प्रोसेस होइन यो रिभर्सिबल प्रोसेस हुँदैन है। र अब यसमा हेर यसमा झुक्क्याएको के छ त यदि डाउन प्रोसेसमा प्रोडक्ट्स भन्यो भने दुईटै हुन्छ। यो चाहिँ प्रोडक्ट मात्र हुन्छ र यो चाहिँ के हो त यो रियुज बाइ प्रोडक्ट Cl2 चाहिँ के हो त रियुज बाइ प्रोडक्ट र डाउन प्रोसेसमा स्ट्यान्डलाई झुक्क्याउनको लागि जहिले पनि के सोच्छ त प्रोडक्ट्स भनेर सोधेको हुन्छ है। त्यो कुरा ख्याल गर प्रोडक्ट्स भनेर सोधेको हुन्छ र यदि प्रोडक्ट्स भनेर सोध्यो भने NaCl2 हुन्छ। प्रोडक्ट्स भन्यो भने मात्र Na हुन्छ। अब प्रपर्टिजमा सोडियम मेटल इज हाइली सफ्ट मेटल इजिली कट बाइ नाइफ भेरी सफ्ट मेटल इजिली कट बाइ नाइफ 800 डिग्री सेल्सियस कहाँनिर छ 801 बोइलिङ पोइन्ट 801 हुन्छ। प्रज्वल भुटेल हो 801 मा चाहिँ त्यो के हुन्छ त बोइल हुन्छ र बोइल भइसकेपछि त्यो चाहिँ के हुन्छ त टेम्परेचर बढी भयो भने सोडियम मेटल फगमा चेन्ज हुन्छ। त्यो फगमा चेन्ज हुन नदिनको लागि हामीले चाहिँ के युज गर्छौं त CaCl2 युज गर्छौं र यदि सोडियम मेटल फगमा चेन्ज भयो भने यो रिएक्सन हुँदैन। अब प्रपर्टिज sodium metal is silvery white soft metal easily cut by knife and easily oxidized by air, so the sodium metal is always preserved in kerosene or toluene or benzene. Always preserved in kerosene or toluene or benzene. ठीक है? La. Our next properties में हेरा। अब easily cut by knife, silvery white metal, very soft metal, easily oxidized by air. So the sodium metal is always preserved in
केरोसिन अर बेन्जिन अर टोलिन हामीले चाहिँ सस्तो हुने हुनाले केरोसिनमा चाहिँ युज गर्छौं। अब इजिली अक्सिडाइज बाइ एयर भन्यो के आउँछ? Na2O हुन्छ। Na2O Na+O2 भयो भने के हुन्छ त फेरि? Na2O2 हुन्छ। Na2O2 हुन्छ। यो दुईटै रिएक्सन पोसिबल छ। अब यहाँनिर के छ त अक्सिजन एक्सेस भयो भने Na2O2 हुन्छ। इन द एब्सेन्स अफ एयर भन्यो भने फेरि के हुन्छ? इन द एब्सेन्स अफ एयर भन्यो भने क्लोरिन सँग रिएक्सन भए के हुन्छ भन्न खोजेको? के आउँछ? NaCl आउँछ। NaCl आउँछ। NaCl आउँछ र सोडियमलाई पानीमा राख्नु हुँदैन भन्छ नि। पानीमा राख्यो भने के हुन्छ? भन्दा पड्किन्छ। के भएर पड्किन्छ त? NaOH आउँछ र वाटर सबै आयोनाइज भएर H2 ग्यास लिबरेट हुन्छ अनि एक्जोथर्मिक रिएक्सन भएको कारणले गर्दा हाइड्रोजन चाहिँ के हुन्छ? त्यहाँ एकैचोटी बल्छ। बल्दाखेरि त्यो चाहिँ के हुन्छ त? त्यो पड्केको आवाज आउँछ। त्यसले गर्दा सोडियम मेटललाई हामीले कहिले पनि वाटरमा राख्नु हुँदैन। र सोडियम मेटललाई अमोनियासँग सोडियम अर पोटासियमलाई अमोनियासँग 300 डिग्री सेल्सियस सम्म हिट गर्यो भने के भन्छ? NaNH2 सोडियम अमाइड सोडामाइड प्लस H2 ग्यास लिबरेट हुन्छ। H2 ग्यास लिबरेट हुन्छ। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट धेरै पटक सोधिएको एउटा यो सोधिया छ, एउटा यो सोधिया छ र एउटा यो सोधिया छ। धेरै पटक what happens when sodium metal is burned in the absence of air? सोधिया छ यसलाई। What happens when sodium metal is burned in the absence of air? एयर को एब्सेन्समा सोडियम मेटल बल्यो भने के दिन्छ भनेर भन्यो भने NaCl दिन्छ। NaCl दिन्छ। ठीक छ? ल अब नेक्स्ट युजेस। यसको इम्पोर्टेन्ट एकदमै छ। यसको एप्लिकेसन एकदमै इम्पोर्टेन्ट छ। युजेस नम्बर फर्स्ट। ल यसको युजेस चाहिँ लेखौं है। धेरै पटक सोधिया छ। लिक्विड अमोनिया हो सर। लिक्विड अमोनिया जुनसुकै भए पनि हुन्छ। हामीले अमोनिया ग्यास भएको कारणले गर्दा अनि हामीले चाहिँ त्यहाँ के गर्छौं त? हामीले त्यसको लागि क्लोज भेसलमा हिट गर्छौं है। सुदीप रोकाले के भने? Cl काबाट के भनेको बाबु? Cl काबाट भन्दा के भने तिमीले? मैले कुरो बुझिन। Cl 100 पछि के हो? 300 डिग्री सेल्सियस हो। Cl कहाँबाट आउँछ भन्यो? इन द एब्सेन्स अफ एयर केमिकल रिएक्सनमा त हेलोजनसँग रिएक्सन गर्ने हो नि त लाटा। ल अब युजेजमा लेख त। सर अक्सिजन सल्फर नाइट्रोजन हेलोजन पछि पर्छ कि पर्छ। अक्सिजनको अक्साइड पर्छ, सल्फर नाइट्रोजन हेलोजन तीनटैको कम्प्लिट पढ्नु पर्छ। त्यो सायद मैले नै पढाउँछु है। ल अब तल लेख त युजेज। सोडियम मेटल कि सुने पनि होला तिमीलाई यो त। सोडियम मेटल इज used to convert the covalent bond of organic compound to ionic bond. के को लागि? सोडियम एक्सट्र्याक्ट। सोडियम एक्सट्र्याक्ट बनाउने भनेको के? ल लेख्ने भने लेख त। सोडियम मेटल इज used to convert the covalent bond of organic compound to ionic bond. Covalent bond of organic compound to ionic bond. त्यसलाई ब्र्याकेटमा लेख। सोडियम एक्सट्र्याक्ट अर ल्यासिग्ने रिएजेन्ट पनि भनिन्छ। सोडियम एक्सट्र्याक्ट अर ल्यासिग्ने रिएजेन्ट। ठीक छ? नंबर 2 biological use to maintain the blood pressure. Low blood pressure लेखा। Biological use to maintain the low blood pressure. Biological use to maintain the low blood pressure.
सोडियम एक्सट्र्याक्ट 1 नम्बरको अर्ग्यानिक तिमीले सोडियम एक्सट्र्याक्ट बनाउने के को लागि हो अर्ग्यानिक कम्पाउन्डमा भएको कोभ्यालेन्ट बोन्डलाई आयोनिक बोन्डमा लैजाने हो कि हैन हो त्यो भन् त्यसलाई मिलाएर लेख टु कन्भर्ट द कोभ्यालेन्ट बोन्ड अफ द अर्ग्यानिक कम्पाउन्ड टु आयोनिक बोन्ड त्यसलाई मिलाएर लेख नम्बर 2 मा बायोलोजिकल इज टु मेन्टेन द लो ब्लड प्रेसर नम्बर 3 the vapor of sodium is light sensitive number 3 मा लेख है the vapor of sodium is light sensitive the vapor of sodium is light sensitive which is used to illustrate the road रातिमा जुन बाटामा डिवाइडरमा युज गरे हुन्छ नि पिलिक गर्ने बत्ती हो त्यसमा सोडियम भ्यापर युज गरिन्छ which is used to illustrate the road. Next point, sodium metal is used in nuclear reaction. Sodium metal is used in nuclear reaction for the transfer of heat, for the production of electric current. न्युक्लियर रियाक्सनमा इलेक्ट्रिक करेन्ट प्रोड्युस गर्न सोडियम मेटललाई युज गरिन्छ किनभने लो हाई अर लो भोल्टेज लो अर हाई भयो भने त्यति बेला इलेक्ट्रिक एप्लायन्स ड्यामेज गर्छ भनेर हामीले त्यसलाई युज गरिन्छ ठीक छ ल नेक्स्ट द मिक्सचर अफ सोडियम एन्ड लीड with ethyl chloride. The mixture of sodium and lead with ethyl chloride. The mixture of sodium and lead with ethyl chloride to form tetraethyl lead, which is used as an anti-knock agent for petrol. सुना सोडियम र लीडलाई टेट्राइथाइल लीडसँग रियाक्सन गरेर के इथाइल क्लोराइडसँग रियाक्सन गराएर चाहिँ के गराइन्छ त टेट्राइथाइल लीड बनाइन्छ टेट्राइथाइल लीड बनाइन्छ र त्यो टेट्राइथाइल लीड त्यसलाई हामी अर्को भाषामा के भन्छ त टेट्राइथाइल लीड TEL भनेर भन्छौं टेट्राइथाइल लीड अब त्यो टेट्राइथाइल लीड हामीले पेट्रोलमा एन्टी नक एजेन्टको लागि अक्टेन नम्बर मिलाउनको लागि सोडियम मेटललाई युज गर्छौं यसको चाहिँ भ्यापर सोडियम भ्यापर चाहिँ एकदमै लाइट सेन्सिटिभ हो एउटा डिभाइसको रूपमा चाहिँ युज गरिन्छ भ्यापर अफ सोडियम इज युज एज अ illustration. The vapor of sodium is light sensitive, which is used to illustrate the road. ला यिनीहरु भयो युजेज ठीक छ point 4 को चाहिँ कुन चाहिँ हो सुन म तिमीलाई फेरि एकचोटी भनिदिन्छु है point 4 मा कुन पर्छ तिमीले त आफैले मिलाएर बुझ नम्बर फर्स्टमा टु कन्भर्ट द कोभ्यालेन्ट बोन्ड अफ अर्गानिक कम्पाउन्ड टु आयोनिक बोन्ड त्यही भएर सोडियम एक्सट्र्याक्ट बनाउने भनेको के को लागि हो त सोडियम एक्सट्र्याक्ट बनाउने भनेको हामीले त्यो अर्गानिक कम्पाउन्ड वाटरमा इन्सोल्युबल हुन्छ भनेर सोल्युबल बनाउनको लागि युज गर्ने हो नम्बर 2 सोडियम मेटल इज used in biological process to maintain the low blood pressure को लागि अर्को नम्बर 3 मा मैले के भन्दिया थिए द भ्यापर अफ सोडियम इज युज्ड टु इल्युमिनेट द रोड हामीले बाटामा डिवाइडरको फर्ममा चाहिँ हामीले युज गर्ने डिवाइडरको फर्ममा बत्तीको रातिमा पिलिक गर्ने बत्तीको लागि हामीले सोडियम भ्यापर युज गर्छौं त्यो अल्ट्राभायोलेट लाइट त्यो चाहिँ एकदम सेन्सिटिभ हुन्छ त्यसको लागि युज गर्छौं अर्को सोडियम मेटल इज युज इन द न्युक्लियर रियाक्सन फर द प्रोडक्सन अफ इलेक्ट्रिक करेन्ट फर द ट्रान्सफर अफ हिट
न्युक्लियर रियाक्सनमा हाम्रो त हाइड्रो इलेक्ट्रिक करेन्ट हो, बाहिर त थर्मल इलेक्ट्रिक करेन्ट युज गर्छन्, न्युक्लियर इलेक्ट्रिक करेन्ट युज गर्छन्। त्यसको लागि चाहिँ के गरिन्छ त सोडियम मेटल युज गरिन्छ। र अर्को पोइन्टमा चाहिँ मैले के भनिरहेको थिएँ त भन्दा द मिक्सचर अफ सोडियम एन्ड लीड विथ इथाइल क्लोराइड टु फर्म टेट्राइथाइल लीड which is used as an anti-knock agent for petrol. पेट्रोलमा एन्टी नक एजेन्टको फर्ममा पनि युज गरिन्छ, एन्टी नक एजेन्टको फर्ममा। यदि हामीले अक्टेन नम्बर मिलाएनौँ भने हामीले बाइकहरुमा भेहिकलहरुमा हामीले यदि प्योर पेट्रोल राख्यौं भने त्यसमा चाहिँ के हुन्छ त त्यसले रेगुलर अक्सिजन एब्जर्ब गरेर अक्टेन नम्बर मिलाएर हाम्रो डिभाइस स्मुथली रनिङ हुन सक्दैन है। फर द प्रोडक्सन अफ इलेक्ट्रिक करेन्ट होला, फर द प्रोडक्सन अफ इलेक्ट्रिक करेन्ट भने कि अर्को चाहिँ एन्टी नक एजेन्टको लागि युज गरिन्छ, अर्को चाहिँ लाइट सेन्सिटिभ भएर बाटोमा युज गर्न चाहिँ युज गरिन्छ है। बाटोमा चाहिँ डिभाइडरमा युज गरिन्छ, डिभाइडरको फर्ममा। ल कम्पाउन्ड अफ सोडियममा हामीले फर्स्टमा कास्टिक सोडा, म्यानुफ्याक्चर अफ कास्टिक सोडा, मैन्युफैक्चर ऑफ कास्टिक सोडा। कास्टिक सोडा को फॉर्मूला की हो NaOH, मैन्युफैक्चर ऑफ कास्टिक सोडा। के भने यो भास्कर दाहाल सर स्टेट हुन्छ कि ब्रान्च के भने अर्ग्यानिक कम्पाउन्ड को होला। त्यो अक्टेन नम्बर मिलाउनको लागि हामीले है श्रेया श्रेष्ठ सर 5 नम्बरको मैले के भने थिएँ ए फर एन्टी नक एजेन्ट द मिक्सचर अफ लीड एन्ड सोडियम विथ इथाइल क्लोराइड इज युज फर एन्टी नक एजेन्ट इन पेट्रोल। ल अब मैन्युफैक्चर अफ कास्टिक सोडा कुन प्रोसेस? नंबर फर्स्ट कास्टनर किल्नर प्रोसेस and किल्नर solvay process, कास्टनर किल्नर प्रोसेस एंड किल्नर सल्वे प्रोसेस। अब कास्टनर किल्नर प्रोसेस र किल्नर सल्वे प्रोसेसमा यसमा 3 चैम्बर्स हुन्छ, 3 कंपार्टमेंट हुन्छ, 3 चैम्बर्स, 3 कंपार्टमेंट्स हुन्छ। अब किल्नर सल्वे प्रोसेसमा 2 वटा चैम्बर हुन्छ, 2 चैम्बर्स, 2 चैम्बर्स। अब 3 कंपार्टमेंट, अब 3 कंपार्टमेंटमा 2 आउटर कंपार्टमेंट, 2 आउटर कंपार्टमेंट र 1 मिडिल कंपार्टमेंट हुन्छ। वन मिडिल कंपार्टमेंट। अब आउटर 2 कंपार्टमेंट में एनोड भन्यो भने ग्राफाइट र क्याथोड भन्यो भने मर्करी हुन्छ। अब मिडिल कंपार्टमेंट में क्याथोड भन्यो भने आइरन हुन्छ। एनोड भन्यो भने फेरि के हुन्छ? एनोड भन्यो भने यदि युज हुन्छ। र आउटर कंपार्टमेंटबाट के स्केप हुन्छ त? आउटर कंपार्टमेंटबाट ग्राफाइट एनोड छ भने एनाइन स्केप हुन्छ। आउटर कंपार्टमेंटबाट Cl2 स्केप हुन्छ र मिडिल कंपार्टमेंटबाट चाहिँ के हुन्छ त? H2 स्केप हुन्छ। H2 स्केप हुन्छ।
अब यहाँनिर साह्रै झुक्क्याउने भनेको यो आउटर कम्पार्टमेन्ट र मिडल कम्पार्टमेन्टमा एनोड र क्याथोड र आउटर कम्पार्टमेन्टमा Cl2 स्केप हुनको लागि चाहिँ के हुन्छ त इलेक्ट्रोलाइसिस हुन्छ र मिडल कम्पार्टमेन्टमा H2 स्केप हुनको लागि चाहिँ के हुन्छ त हाइड्रोलाइसिस रिएक्सन हुन्छ हाइड्रोलाइसिस रिएक्सन हुन्छ र अब यसमा एज अ होल म्यानुफ्याक्चर अफ कास्टिक सोडा भन्यो भने एनोड भन्यो भने ग्राफाइट र क्याथोड भन्यो भने आइरन हुन्छ। यो ख्याल गर्ने है एकदमै। एज अ होल कास्टनर किल्नर प्रोसेसमा सुन है, एज अ होल कास्टनर किल्नर प्रोसेसमा एनोड भन्यो भने ग्राफाइट, क्याथोड भन्यो भने आइरन। इलेक्ट्रोलाइसिसमा एनोड भन्यो भने ग्राफाइट, क्याथोड भन्यो भने मर्करी। हाइड्रोलाइसिसमा एनोड भन्यो भने मर्करी, क्याथोड भन्यो भने आइरन। अब यो एज अ होलमा यो दुईटा हुन्छ, हैन भने अलग अलग कम्पार्टमेन्टमा अलग अलग प्रोसेस हुन्छ। ठीक छ। र अब यसमा कास्टनर किल्नर प्रोसेसमा भन्यो, अब कास्टनर किल्नर प्रोसेसमा दुईटा च्याम्बर हुन्छ। कुन हो त? एउटा इलेक्ट्रोलाइजर, अर्को डिकम्पोजर। एउटा इलेक्ट्रोलाइजर अर्को चाहिँ के हुन्छ त डिकम्पोजर। अर्को हुन्छ डिकम्पोजर। एउटा इलेक्ट्रोलाइजर, अर्को डिकम्पोजर। र अब यो कास्टनर किल्नर प्रोसेसमा एनोड भन्यो भने ग्राफाइट, र क्याथोड भन्यो भने आइरन। यो चाहिँ ख्याल गर्ने। यसमा चाहिँ मर्करी हामीले चाहिँ क्याथोड भन्यो भने मर्करी, यसमा क्याथोड भन्यो भने मर्करी हुन्छ। आइरन क्याथोड युज हुँदैन है, आइरन क्याथोड युज हुँदैन। यो कुरा एकदमै सिन्सियर भएर ख्याल गर्ने। र अब यसको लागि एकदमै इम्पोर्टेन्ट रिएक्सन भनेको NaOH को रिएक्सन क्लोरिनसँग। ल अब NaOH चाहिँ के हो त? स्ट्रङ इलेक्ट्रोलाइट हो, हाइली सोल्युबल इन वाटर। र सोलिड NaCl चाहिँ के हुन्छ त? किल्नर सल्भे। त्यता किल्नर सल्भे प्रोसेस हिलानी के भनेको आयुष पौडेल? किल्नर सल्भे प्रोसेसमा हेर, किल्नर सल्भे प्रोसेस मैले यतापट्टि गरिदिएको छु। किल्नर सल्भे प्रोसेसमा दुईटा च्याम्बर हुन्छ, एउटा इलेक्ट्रोलाइजर, अर्को डिकम्पोजर। इलेक्ट्रोलाइजर डिकम्पोजर जे भए पनि त्यसमा एनोड र क्याथोड भन्यो भने एनोड ग्राफाइट, क्याथोड मर्करी हुन्छ है। ल अब नेक्स्ट यसको सबैभन्दा इम्पोर्टेन्ट प्रपर्टी भनेको क्लोरिनसँग हो। त्यो चाहिँ क्लोरिन, फस्फोरस र ZnSO4 सँग। यो तीनटा केमिकल प्रपर्टी एकदमै याद गर्नुपर्ने छ। सबैभन्दा इम्पोर्टेन्ट त क्लोरिनसँग हो, एकदम घुमाएर सोधिन्छ त्यो। अब हेर, क्लोरिन Cl2 प्लस हट एन्ड कंक NaOH। हट एन्ड कंक NaOH भयो भने के दिन्छ? NaCl प्लस NaClO3 प्लस H2 दिन्छ। र अब Cl2 प्लस कोल्ड एन्ड डाइल्युट NaOH भन्यो भने फेरि के हुन्छ? NaCl प्लस NaClO प्लस H2O हुन्छ। प्रोडक्ट भन्यो भने प्रोडक्ट्स भन्यो भने NaNCl2। सुजन थापा, प्रोडक्ट भन्यो भने
कोल्ड कङ्क हुँदैन सन्दीप ए ल अब डाउन्स प्रोसेसमा प्रोडक्ट भन्यो भने यानी प्रोडक्ट्स भन्यो भने यानी NCl2 अब यसमा हेर कोल्ड एन्ड डाइल्युट हट एन्ड कङ्क अब फस्फोरस प्लस NaOH प्लस H2O भयो भने फेरि के दिन्छ PS3 प्लस NaH2PO2 दिन्छ अर्को NaOH प्लस Al2SO4 होल 3 भयो भने के आउँछ Na2SO4 प्लस AlOH होल 3 हुन्छ यसमा हामीले यो एक्सेस युज गर्छौं र यो एक्सेस युज गर्दा चाहिँ के हुन्छ त NaOH प्लस AlOH होल 3 सँग यसले फेरि रिएक्सन गरेर के बनाउँछ NaAlO2 प्लस H2O सोडियम क्लोरेट सोडियम हाइपोक्लोराइट सोडियम क्लोरेट किल्लर सल्वेको एनोड क्याथोड भनिदिनु न किल्लर सल्वे प्रोसेसमा एनोड भन्यो भने ग्राफाइट र क्याथोड भन्यो भने मर्करी थर्ड चाहिँ यो चाहिँ फस्फोरस प्लस NaOH प्लस H2O PS3 प्लस NaH2PO2 ठीक छ यस्तो रिएक्सनहरु अब हो बल्ल गुड क्वेशन सोध्यो नारायण पौडेलले सुन what happened when conc HCl is react with KMnO4 the product of conc HCl plus KMnO4 when passed through the hot and conc NaOH भनेर सोधिन्छ है त्यसरी सोधिन्छ र यो भयो सोडियम मेटा एल्युमिनेट तिमीलाई यो रिएक्सन पनि व्हाट ह्यापन व्हेन भनेर यो रिएक्सन दिँदाखेरि त्यहाँ एउटा प्रोडक्ट यो पनि दिन्छ र यो एक्सेस युज गर्दा जहिले पनि सोडियम मेटा एल्युमिनेट आउँछ र NaOH को युजेज एकदमै सजिलो छ यो NaOH को युजेज सोधेको छैन अब नेक्स्ट डे हामी चाहिँ उ गरौँला Na2CO3 वाशिङ सोडा गरौँला है ल आजलाई बाइ बाइ ह्याभ अ गुड डे अर्को दिन